हजुर नमस्कार सुन्दै हुनुहुन्छ रेडियो सायबे छ्यानब्बे दशमलव चार मेगा हज रेडियो सान्बे छ्यानब्बे दशमलव चार मेगा हजमा यो कार्यक्रम स्थानीय सरकार स्थानीय सरकारको साथमा मछु कार्यक्रम प्रस्तुत राम मण्डल प्रविधिमा हुनुहुन्छ सानुजी स्थानीय सरकारमा हामी स्थानीय विषयवस्तु समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्ने गरेका छौँ र चर्चा परिचर्चाको लागि एकजना अतिथिलाई पनि हामी कार्यक्रममा निम्ति आउँदै आएका छौँ आज पनि एकजना अतिथि हुनुहुन्छ एउटा विषयवस्तु आज पनि हामीले राखेका छौँ चर्चा परिचर्चा गर्नको लागि र अहिलेको विषय चाहिँ बाढी मुख्य कुरा अहिले जुन बाढी र वर्षा जुन तिन दिनदेखि भएको छ त्यसमा व्यापक रूपमा धनको क्षति भएको छ सँगै जनताले पनि आफ्नो ज्यान गुमाएका छन् देशका सतहत्तरवटै जिल्लामा लगभग व्यापक रूपमा धान बालीमा क्षति पुगेको छ र उक्त क्षतिको अहिले चाहिँ विवरण सङ्कलन गर्ने कार्य चाहिँ भइरहेको छ अहिले पनि कति क्षति भएको हो त्यो चाहिँ यकिन भएको छैन किनभने लगातार तिन दिनदेखि पानी परिरहेको छ र सम्भवतः भोलिसम्म पनि यो मौसम यस्तै रहने अनुमान गरिएको छ त्यसकारण अहिले जो किसानले धान भित्राउने तर्खरमा थिए जो धान काटेर खेतमै छोडेका थिए उक्त धान बाढीले बगाएर लगेको छ त्यो कामै नलाग्ने धान भइसकेको छ वर्षभरिको मेहनत किसानले फेरि पनि गुमाउनु परेको छ कृषि प्रधान देश नेपाललाई भनिन्छ तर सरकारी पक्षदेखि लिएर मौसमले पनि जहिले पनि ठग्दै आएको एकजना मानिस मात्र छ त्यो किसान र किसानलाई फेरि पनि विपद आइपरेको छ यो समयमा के गर्नुपर्छ कस्तो छ पर्सा जिल्लाको अवस्था पर्सा जिल्लामा पनि क्षति भएको छ यो विषयमा कुराकानी गर्छौँ आज र प्रशासनले के गर्दैछ यो विषयमा पनि कुराकानी गर्छौँ आज हामीसँग हुनुहुन्छ शा। किसान हकित सङ्घर्ष समिति पर्साका अध्यक्ष सहरुम राउत गदी उहाँसित कुराकानी गर्छौँ कि पर्सा जिल्लामा कुन कुन ठाउँमा उहाँले क्षति हेर्नु भएको छ र प्रशासनसित पनि उहाँको कुराकानी आजै भएको चाहिँ उहाँले भन्नुभएको छ र प्रशासनले के कस्तो क्षतिपूर्ति अथवा के गर्ने भनेर भनेको छ यो विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ पर्स किसान हकित सङ्घर्ष समिति पर्साका अध्यक्ष सहरुम गधि सहरुम सर कार्यक्रममा तपाईँलाई स्वागत छ धन्यवाद तपाईँ किसान हकितको लागि लड्ने व्यक्ति एउटा राजनीति गर्ने व्यक्ति पनि हुनुहुन्छ यो तिन दिनदेखि जुन वर्षा भइरहेको छ पर्सा जिल्लामा पनि कुन कुन ठाउँमा क्षति भएको तपाईँले जानकारी पाउनु भएको छ अब पर्साको विषयमा कुन कुन होइन पर्सा जिल्लाको सम्पूर्ण गाउँपालिकामा यो आफत विपत आएको लाग आए छ अहिले चाहिँ यो मौसमले यो बारिसले गाउँमा जुन धान काट्या छ त्यो घा धान चाहिँ काटेर छोड्या छ त्यो पनि नोक्सान भइसकेका छ सबैमा चाहिँ अब जामिसकेका छ जुन धान चाहिँ फुट्ने अवस्थामा छ त्यो धान बालीलाई चाहिँ थुप्रै नोक्सान गरेका छ त्यो अब जुन यो माटोमा गिरिसकेका छ त्यसमा चाहिँ फुल लाग्ने बेलामा त्यसले चाहिँ खाख्रा हुन्छ त्यसमा चाहिँ दाना हुँदैन त्यस कारणले मेरो अनुमानमा पच्चिस तिस पर्सेन्ट यो नोक्सान हुने चाहिँ निश्चितै छ चा। त्यसै कारणमा त्यसै कारणले आज चाहिँ हामी साथीहरू गए थिएँ त्यो हाम्रो सहायक सिडियो साहेब सिडियो साहेब र अनुसन्धानको एसपी साहब तिनैजना हुनुहुन्थ्यो त्यहाँ मैले गएर भने कि अस्ति को दिनमा त्यो प्रधानमन्त्रीजीले गृहमन्त्रीजीलाई चाहिँ भन्नुभएछ यो चाहिँ जुन क्षति भएछ त्यसको विवरण भी, चाहिँ पेस गर्ने अनि के गरेर राहत हुन्छ राहत दिने तर किसानलाई अब यहाँ बाढीले चाहिँ घर चाहिँ नदी चाहिँ कटान गरेका छैन घरमा पानी पस्याएको छैन तर किसान भनेको किसानको जिउका र त्यो अन्नदाता भनेको किसान नै भने हो तर त्यो किसानको अन्य जुन छ अन्न जुन नोक्सान भएछ त्यो भोलि त किसानले यत्रो दिन खुन पेसाना लगाएर त्यत्रो दुःख चाहिँ काटेर समयमा चाहिँ पानी चाहिँ नपाउने समयमा चाहिँ मल नपाउने त्यत्रो चाहिँ दुःख गर्दा गर्दा पनि यस्तो स गरेर आएपछि अब बाली हुने समयमा त्यस्तो चाहिँ अवस्था आइपुग्या छ त्यस कारणले सिडिओ साहेबले भन्नुभयो हामीले आश्वासन दिनुभयो कि मैले यो प्रहरी चौकीलाई भनेर थानालाई भनेर एसपी साहेबलाई उहाँ भन्नुभयो मैले भने मेरै अगाडि भनिदिनुहोस् उहाँ भन्नुभयो कि ठिक छ म भनिदिन्छु तर मैले प्रेस गरेँ प्रेसर गर्दाखेरि उहाँले नै भन्नुभयो अब एसपी साहेबलाई यो प्रसाद जिल्लाको अब अन्नबाली जुन धानहरू नोक्सान भएछ जसको खेतमा काटेर छ त्यो चौकी अन्तर्गतमा हुन्छ त्यो त्यससँग चाहिँ अब विवरण चाहिँ मागौँ अब यो विवरण मागेर गृह मन्त्रालय अन्तर्गतमा पठाउने त्यसमा म पनि गृह गृहमन्त्रीसँग भनेका छु तर जान पनि एउटा टिम लिएर हामी साथीभाइहरू जान्छौँ अनि गृह गृहमन्त्रीसँग व्यक्तिगत मेरो अलि राम्रो भएको कारणले उहाँलाई पनि मैले भनेको छु कि यो प्रसाद जिल्लामा सिँचाइको चाहिँ व्यवस्था चाहिँ सुविधा छैन त्यस कारणले अहिले मलको पनि त्यस्तै हाकार मचिया थियो तर किसानहरू त्यो त्यत्रो दुःख काटेर त्यो दमकल पम्पी सिट बोरिङ चाहिँ चलाएर अनि डिजल चाहिँ उ गरेर दुनियाँ चाहिँ मेहनत गरेर आजसम्म बाली उपजन गराएर ल्यायो हाम्रो चाहिँ नदी कटान गरेर छैन हाम्रो गाउँमा बाल चाहिँ पस्या छैन हाम्रो गाउँको घर ढल्या छैन तर यो धान बाली सम्पूर्ण चाहिँ नोक्सान हुने स्थितिमा छ त्यसमा तिस पर्सेन्ट लगभग चाहिँ नोक्सान भइसक्या छ त्यो गृहमन्त्रीजीले ल म पनि भन्छु सिडिओ साहबलाई त्यहाँबाट चाहिँ अब के कति क्षति भएछ त्यो विवरण चाहिँ पेस गर्ने अब सरकारले हुने जतिको सहयोग हामी गर्छु भनेर गृहमन्त्रीजीले पनि आश्वासन दिनुभएको हो त्यस कारणले हामी तपाईँको रेडियो मार्फत यो कुरा चाहिँ हामी जानकारी गराइदिउँ र किसानहरूले आफ्नो खेतमा लागेको बाली नोक्सान भएको ठाउँ र बाली त्यो प्रहरी चौकीमा चाहिँ जानकारी गराउने प्रहरी चौकीहरूले चाहिँ यहाँ प्रतिवेदन आफ्नो दिन्छ त त्यो बेला चाहिँ किसान भाइले आफ्नो दाजुभाइलाई म के भन्न चाहन्छु कि समयमा प्रहरी चौकी जाँदाखेरि हजुर प्रहरी चौकीको मान्छे जाँदाखेरि प्रहरी जाँदाखेरि तपाईँहरूले आफ्नो सम्पूर्ण चाहिँ विवरण कति क्षति भएछ त्यो चाहिँ टिपाइदिने लिखाइदिने त्यो काम गरिदिनुहोस् भनेर म विवरण टिपाएर यसभन्दा पहिलेका वर्षमा पनि किसानले विवरण टिपाएका छन् तर उनीहरूले केही पाएका छैनन् यसपालि पाउँछन् त अब अब जब यो देशको प्राइम मिनिस्टर प्रधानमन्त्रीले नै जब भनिसकेपछि अब उहाँले बोलेको कुरा चाहिँ पालन गर्नु भएन भने हामीले के भन्ने त्यो प्रधानमन्त्री अहिले चाहिँ निर्णय भएको छ बाढी पहिरोबाट मृत्यु भएकालाई दुई लाख दिने अब तपाईँहरूले यो जुन क्षति भएको छ तपाईँ एउटा किसानको नेताको नाताले कति जति चाहिँ क्षतिपूर्ति पाउनुपर्छ किसान हामीले हामीले जे जति तिस पर्सेन्ट भएछ भने तिस पर्सेन्टको माओजा हामीले चाहिन्छ किनभने तिस पर्सेन्ट त हाम्रो नोक्सान भयो नि किसान यस्तो किसान हो कि हामीले दस लाख रुपियाँसम्म जग्गा पास गर्दाखेरि अढाई पर्सेन्ट चाहिँ हामीले तिर्नु पर्छ लभान्ती कर भनेर किसान तो कर तो लागी तो त कर तिर्या छ नि त्यो यिनीहरूको मौज मस्तीको लागि त तिर्या छैन त्यही काङ्ग्रेसको सरकार थियो पहिले तिस लाखसम्म तिस लाखसम्म चाहिँ यो लाभान्थी कर नलिने भनेर थियो तर यो जब प्रदेश र सँगै आयो त यो परदेश र सङ्घ मिलेर दस लाखमा झार्यो त किसान त ट्याक्स तिरेको हो त्यो गरिब किसानले नै खेत आफ्नो बेच्छ त किसानले जब कर बेचेर तिर्या छ भने उसले किन नपाउने हामीले त जति क्षति भएछ त्यतिको सय सय पर्सेन्ट चाहिन्छ हामी माग गर्छौँ सङ्घ सरकारसँग माग गर्नु अहिले को समाचार म तपाईँलाई बताइदेऊ तिनवटा देशमा सरकार छन् कृषि चाहिँ स्थानीय तहमा छ हो कि होइन स्थानीय तहसित किन माग्नुहुन्न तपाईँ त्यो त्यो पनि हामी माग्छौँ पहिले केन्द्रले सरकारले निर्णय गरेछ भनिया छ अब प्रधानमन्त्रीको बोली त निर्णय नै जस्तो हुन्छ प्रधानमन्त्रीजीले बोल्नु भएछ कारणले पहिले उहाँ हामी माग गरे हामी स्थानीयमा पनि माग गर्छौ यो यो नम्बर प्रदेशको यो दुई नम्बर प्रदेशको मुख्यमन्त्रीजी यसै जिल्लाको मान्छे हो ऊ पनि किसानको छोरा हो ऊसँग पनि हामी माग्छौँ भोलि हामीलाई एउटा म लेटेस्ट जानकारी छु अहिले भर्खर मिटिङ भएको छ मुख्यमन्त्री लालबाबु राउतले मिटिङमा के भन्नुभएको छ भने विशेष प्याकेज सङ्घ सरकारले दिनु पऱ्यो उहाँले स्वयं माग्दै हुनुहुन्छ उहाँसित तपाईँहरू के माग्नुहुन्छ उहाँले सङ्घ सरकारलाई भन्नुभएको कर उठाउँछ ऊ कर किन उठाउने उसको दायित्व के छ उसले जब हामीलाई सहयोग गर्दैन भने यही किसानसँग त्यो अढाई पर्सेन्ट मुख्यमन्त्रीको किन लिने कर हामी जग्गा आफ्नो बेच्न जान्छु भने हामीले किन अढाई पर्सेन्ट तिर्नु पर्छ उसलाई अलिकति सरम हुनुपर्छ उसले केन्द्रबाट मागोस् चाहे जहाँबाट मागोस् तर उसले पनि आफ्नो ठाउँबाट दियोस् न यो साइकिलको कुरा साइकलमा कमिसन बढी आउँछ साइकल बाँट्ने छोरीलाई छोरी मात्र छोरा होइन छोरालाई पनि दिनुपर्छ छोरीलाई चो, पनि दिनुपर्छ तर एउटा स्कुलमा सयवटा हाम्रो छोरी छन् तर त्यसलाई चालिसवटा दिने तिसवटा दिने बाँकी सत्रवटा नदिने अनि प्रचार गर्ने भनेपछि यस्तो समस्या कहाँ छ मलाई बताउनु त अलिकति यो समस्या सम्पूर्ण ठाउँमा छ सबै स्कुलमा छ सबैजनाले पाउनु पर्ने ठाउँमा कहाँ पुरे पाउ पाएछ तपाईँ न्युजमा हेर्नु भएको छैन त्यो एकजना केटीले रोधे थियो जनकपुरको घटना हो हजुर फेसबुकमा आएको कुरा म आफै हेरेको छु त्यो रोधै थियो हो उसले किन पाएन त्यो केटी होइन त त्यस्तो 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 चाहिँ गर्ने अनि मुख्यमन्त्रीजी हामीसँग चाहिँ कर तिराउने त्यो करले चाहिँ मौज मस्ती गर्ने त्यो होइन नि हामीले किसानले के तिर्या छ कर तिरेको कारण के हो जग्गा बेच्ने पनि तिर्या छ किन्ने पनि तिर्या छ किन तिर्या छ हामीले कुनै आपत विपद परेको बेला हामीले त्यो त्यो पैसाबाट हामीलाई राहत गर्नु हामीले त मौज मस्ती लागि पैसा कर तिरेको होइन अहिले स्थानीय तहले सबैभन्दा बढी त्यो जुन घर बाटो प्रमाणित हुन्छ घर जग्गा बेच्ने किन्ने त्यसमा पनि बढी कर लगाएको छ स्थानीय तहले असुल छ स्थानीय तहहरूले चाहिँ के गर्दैछन् खास गरी तपाईँ चाहिँ अब किसानको लागि चाहिँ के गर्दैछन् किनभने यो कृषि भनेको स्थानीय तहलाई नै दिएको छ विशेष बजेट नै दिएको छ बनाउनलाई यही कुरामा त मलाई दुःख लाग्छ दुःखद कुरा हो विडम्बनाको कुरा हो आथानीय चाहिँ सरकार भन्ने आथानीय चाहिँ पदाधिकारीहरूले यो बुझाएको छैन आखिर किसानको छोरा उहाँहरू पनि हुनुहुन्छ अनि किसानी गर्ने उहाँहरू पनि किसान पनि हो धेरैजनाले तर कुनै मान्छे व्यापारीबाट पनि आउनु भएछ अब व्यापारी व्यापारबाट पनि आउनुभएछ कुनै मान्छे चाहिँ कर्मचारीबाट गएछ चा। तिनीहरूको पीडा चाहिँ त्यसले नबुझ्न सक्छ तर जुन किसानको छोरा हो जुन किसानी गरेको मान्छे हो त्यो चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ यस यो बेला त बोल्नुपर्छ किसानको पीडामा चाहिँ साथ दिनुपर्छ चा। भोलि छ महिना पछाडि चुनाव हुँदैछ तिनीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु तपाईँहरूले यदि सचमुख किसानको दुःख पीडामा साथ दिनुहुन्छ भने किसान पनि तपाईँहरूलाई साथ दिन्छ तर त्यसमा चाहिँ बुढी बुद्धि पुऱ्याउनुहोस् <्कि> म आग्रह गर्छु <्कि> त्यो प्रसाद जिल्लाको सम्पूर्ण स्थानीय तहलाई <्कि> महानगरपालिका नगरपालिका गाउँपालिका <्कि> तिनै <ही> पालिकालाई म <्कि> आग्रह गर्छु निवेदन गर्छु <ुँद> एउटा गर किसानको <खूं>। अग्रस भएर एउटा किसानको कुरा चाहिँ <गि> सम्बन्धित ठाउँमा <आगरा> पुगाउने <खूं गरां। गि> मेरो जिम्मेवारी र दायित्व हो त्यस कारणले उहाँहरूलाई म निवेदन गर्छु कि तपाईँहरू त्यो बेलामा यो, बेला यो दुःखद बेलामा कमसे कम मल कम मलमपट्टि गरिदिनुहोस् किसानको क्षतिमा तपाईँहरू पनि साथ दिइदिनुहोस् भोलि चुनाव छ तपाईँहरूले त माटो पुरेर पैसा खाएकै हो तपाईँहरूले त आफै चाहिँ आफ्नो नातागोता भाइ भतिजाको नाउँमा उपभोक्ता समिति बनाएर पैसा खाएकै हो तर यो पाली सहयोग गरिदिनुहोस् किसानहरूलाई यो किसानहरू धेरै पीडित छ तपाईँहरू चाहिँ बिउ समयमा दिनुहुन्न तपाईँहरू सिँचाइको व्यवस्था गर्नुहुन्न तपाईँहरूले मलमा केही सुविधा दिनुहुन्न त्यस कारणले अहिले दुःखद बेलामा पनि किसानले साह्रै दुःख कष्ट काटेर यहाँसम्म पुग्या छ तर यो बेला पनि स्थानीय तहको स्थानीय सरकारजीहरूलाई मेरो विनम्र निवेदन छ कि तपाईँहरू बुद्धि पुऱ्याउनुहोस् आउने दिनको लागि पनि तपाईँहरू केही गरिदिनुहोस् आफ्नो बालबच्चा छोरा छोरी बुहारी आफ्नो श्रीमतीको लागि धेरै तपाईँहरू कमाउनु भयो तर यो किसान तपाईँको भाइ हो भाइ किसानलाई त एक अलिकति एकचोटि के भयो भने एक महिना पहिलेसम्म मलको हाकार त्यो पनि खेप्यो किसान ले अहिले चाहिँ जो बाली थियो त्यो बालीलाई पनि डुबायो अब चाहिँ खास गरी चाडबाडको समय हो यो दिपावली आउँदैछ छठ आउँदैछ किसानलाई चाहिँ खास गरी अब यस्तो समयमा कस्तो राहत चाहिँ उपलब्ध गराउँदा राम्रो हुन्छ नगद अथवा दीर्घकालीन अरू कस्तो राहत चाहिँ उपलब्ध गराउँदा राम्रो अहिले तत्कालमा किसान पीडित छ रोधै छ गाउँ घरमा तपाईँ जानुहोस् जसको बाली अहिले काटेर राखिया छ त्यो पचास पर्सेन्ट नोक्सान हुन्छ जसको बाली चाहिँ ढल्या छ त्यसको तिस पर्सेन्ट नोक्सान छ तर अहिले हिजोको कुरा चाहिँ जाने हुँदैन नगर्दै चाहिँ सहयोग गर्नुपर्छ चा। के कति गर्नुपर्छ अहिले चा। चाहिँ चाडपर्वको बेला छ चा। त्यो गरिदियो भए एउटा के हुन्छ किसानको राहत पनि हुन्छ अर्को कुरा के हुन्छ कि यो किसानले भोलि यो मेयर यो अध्यक्ष यो उपाध्यक्ष यो उपमेयरले किसानलाई हामीलाई राहत गरिएको छ भोलि तपाईँ उहाँहरूलाई धेरै फाइदा हुन्छ राजनीतिक पनि फाइदा हुन्छ आ के हुन्छ कि एउटा चर्चा परिचर्चाको विषय हुन्छ कि फला मेयरले यो चाहिँ यस्तो गरिदियो यो गाउँपालिकाले यस्तो गरिदियो त्यस कारणले उहाँहरूलाई यो तत्काल आफ्नो गाउँपालिकामा आफै सर्वे गरेर वास्तविक किसानलाई चाहिँ जसको नोक्सान भएछ मैले सबै जसको नोक्सान भएछ त्यसलाई दिन भन्दैन तर पीडित किसानलाई चाहिँ राहत दिनुपर्छ त्यो नगदे राहत दिएर रह। राम्रो हुन्छ दीर्घकालीन हेरेर हुँदैन जस्तो अहिले किसानले के भयो भने पछिल्लो समय धेरै सुविधा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण योजनादेखि लिएर किसानलाई बिउ वितरणदेखि लिएर विभिन्न यो बोरिङ डिप बोरिङहरू चाहिँ यस्ता यस्ता कार्यक्रमहरू सङ्घ सरकारले प्रदेश सरकारले पनि दिएको छ तर त्यस्ता कार्यक्रमबाट किसानहरू कतिको लाभान्वित भएका छन् पर्सा जिल्लामा हेर्नुहोस् लाभान्वित भएछ नभएको होइन तर हुने जति चाहिँ पाए छैन अब मलाई आवश्यकता छ सौ रुपियाँको अब तपाईँ पन्ध्र रुपियाँ बिस रुपियाँ दिनुहुन्छ त असी रुपियाँको आवश्यकता कहाँबाट आउँछ त त्यस्तो चाहिँ लाभान्वित छ तर हुने जतिको छैन आज पर्सा जिल्लाको नहरीको उत्तरी भेकमा कुनै चाहिँ व्यवस्था छैन त्यहाँ चाहिँ डिप बोरिन चाहिन्छ अब डिप बोरिनमा अब चार इन्चीको जुन बोरिन यसले गर्यो त्यससँग काम चल्दैन अब छ इन्चीको चाहियो या चाहिँ स्टेट बोरिन चाहियो तर त्यस्तो चाहिँ सरकारले गर्दैन यसले के गर्छ अब के भन्छ हाम्रो प्रदेशले अहिले त प्रदेशले हेर्छ प्रदेशले ज्ञान केन्द्रमा पठाउँछ ज्ञान केन्द्रले यो साल सही यो साल चाहिँ काम भएछ चा। त्योभन्दा अगाडि धेरै कागजमा हुन्थ्यो हु। तर यो साल चाहिँ म त्यो ज्ञान केन्द्रको हाकिमलाई धन्यवाद दिन्छु किनभने यो सालमा आफै गएर चाहिँ चेक गरेछ चेक गरेर मात्र भुक्तानी दिएछ चा। कति चाहिँ सय फिट मान्छे लिएर गयो तर हलायो साठी फिट पैँसठी फिट त्यति मात्र चाहिँ भुक्तानी गरेछ बाँकी चाहिँ पाइप फिर्ता गराएछ त्यो चाहिँ उहाँलाई म धन्यवाद दिन्छु यस्तै चाहिँ काम अरू पनि भनेपछि यो भ्रष्टाचार चाहिँ त्यहाँ चाहिँ यस्तो यस्तो कारणले चाहिँ हुँदैछ सा। किसानलाई ठग्ने चाहिँ त्यो त्यस्तो बिचौलियाहरू छन् छ तर यो चाहिँ हाकिमले त्यस्तो गर्न दिए छैन त्यसले टेन्डर गऱ्यो गरे। गरे। टेन्डर गरेर तिनजनाको नाउँमा टेन्डर पर्यो तिनजनामा तपाईँको कुन ठाउँमा जानु छ कसँग लिनु छ त लिएर बिल आउनुहोस् अनि त्यस्तो गरिरहेको छ त त्यस्तो गरिदियो भए अरू पनि अफिस त्यस्तो गरिदियो भने धेरै राम्रो हुन्छ जस्तो सिँचाइमा जिल्ला सिँचाइमा एउटा त्यो इन्जिनियर थियो आज बेचाराको त्यो के भन्छ रिटायर भयो आज रिटायर भयो तर त्यो मान्छेले काम गर्यो खुलेर माग्यो पच्चिस पर्सेन्ट बिस पर्सेन्ट तर त्यसलाई हामी गएर अब यो एफएममा के भनौँ त्यहाँको अरू पनि कर्मचारीहरू छन् हामी गएँ गएर हामी उसँग सोधेँ उसले चाहिँ भोइस रेकर्ड जसँग पैसा मागेको थियो त्यसलाई पनि हामी लिएर गएँ अनि खुट्टा समातेर माफी माग्यो अब त्यस्तो अवस्थामा हामी माफ गरे अब नगर्नु त्यस्तो पनि कर्मचारीहरू छन् अहिले पनि छन् जस्तो अहिले विकास एउटा के भन्छ सङ्घले हेर्छ त्यो सिँचाइ विकास भन्ने त्यो यो बाइपासमा एउटा अफिस छ त्यहाँ जानुस् अहिले कसैलाई थाहा छैन त्यहाँ चाहिँ दुई तिनजना मिलेर बारा पार्सा रौटौट उसले हेर्छ त्यो पहिले भोग सिँचाइको एउटा सहायक थियो नियमले मिल्दैन तर एमालेको सरकारमा के हुन्थ्यो एमालेको सरकारमा इन्सपेक्टरदेखि एकैचोटि एसपी बनाएको हामी सुनेको थिएँ देखेको पनि थिएँ तर उस्तै त्यो नहुने ठाउँबाट उठाएर उसले चाहिँ हाकिम बनायो प्रकाश पोखरेल भन्ने उहाँको नाउँ हो अनि प्रकाश पोखरेलजीले चाहिँ बरमलुट गरेका छ तर कसले खोज्ने कहाँ कहाँ हामी जाने हामी त किसानको कुरा लिएर हाम्रो चाहिँ जगन्नाथपुर गाउँपालिकाको त्यो जगन्नाथपुर वार्डको बारेमा मैले गएको थिएँ सुपुरको साथीहरूलाई लिएर अनि त्यहाँ जाँदाखेरि धेरै कुरा उसँग भयो तर सुधार हुन्छ मैले एउटै गर्ने होइन मेरो तलको पनि कर्मचारीहरू गल्ती गरे होला म सुधार गर्छु अब त्यस्तो त्यस्तो चाहिँ हाकिम छ चा। कुनै हाकिम भन्छ मैले केन्द्रबाट यसरी आएको होइन सचिव र मन्त्रीले ऊ गरेर आएछ र आएको हुँ ऊसँग चाहिँ उ गरेर त्यस्तो त्यस्तो प्रकाश पौडेलजीले भन्नुभएको थियो तर अब त्यस्तो अवस्थामा हामी के गर्ने किसानको कुरा कसले सुन्ने आवाज तपाईँको रेडियोबाट एफएमबाट आवाज बुलन्द गरिदिने हो भनिदिने हो जानकारी गराइदिने हो हामी सम्बन्धित निकायमा भनिदिने हो तर सम्बन्धित निकायको कुरा पनि तपाईँलाई थाहा छ जति पनि करायो दक्षिणा हरायो जस्तो छ सबै मिलेको हुन्छ कहाँ भन्ने हामी कसँग भन्ने तर अब विश्वास छ तर एउटा कुरा छ नि त राजनीतिक दलका कार्यकर्ताले मात्रै किसानको लागि आएको सेवा सुविधाहरू उपभोग गर्छ त्यो पनि सत्य हो त्यसमा पच्चिस पर्सेन्ट राजनीतिक हो अहिले अहिले चाहिँ तपाईँको मन्त्री त हाम्रै पार्टीबाट बन्नु भएछ त्यो के भन्छ पूर्वाधार विकास मन्त्री यो दुई नम्बर प्रदेशको तर आज म सिँचाइमा गए थिएँ सिँचाइमा के सुने यो फला नेताजीको यो काम हो फल्ला नेताजीको यो काम हो फल्ला नेताजीसँग सम्पर्क गर्ने लिस्टेमा आएछ अनि त्यस्तो अब अरू अरू पनि मन्त्रालय छ अब कसलाई हामी भन्न जाऊ तपाईँ बताउनुहोस् यस्तो अवस्थामा यो देशको विकास र यो दुई नम्बर प्रदेशको विकास कस्तो हुन्छ हाम्रो मुख्यमन्त्रीजीले ठुलो ठुलो कुरा गर्नुहुन्छ तर उहाँको श्रीमतीले काम गराउनु भएछ मेरो गाउँमा अब गएर हेरिदिनुहोस् मैले के भन्ने अब त्यस्तो अवस्था छ तर यहाँ पार्टी विशेषमा काम हुन्छ जहाँ काङ्ग्रेस छ त्यहाँ त्यहाँ काङ्ग्रेस आफ्नो किसिमले नै लुटिराखेको छ त्यसमा चाहिँ म पनि काङ्ग्रेसी हुँ तर म सत्य र तिखो बोल्छु अरू नेतालाई मन पराउँदैन मेरो कुराले तर त्यस्तो यहाँको फोरमको पनि स्थिति त्यस्तै छ राजपाको स्थिति उस्तै छ ए माले माओवादीको स्थिति उस्तै छ जहाँ छ जहाँ जो जित छ कोही चोखो छैन उनीहरूलाई थाहा छ यो नयाँ नयाँ व्यवस्था छ जे जति लुटेर हुन्छ खुल्लाम लुटिराख्या छ तर भन्ने हामी कहाँ जाउँ अख्तियारमा दुनियाँ मुद्दा हामी हाल्या छौँ गरेछौ आश्वासन पनि पाएछौँ जगन्नाथपुर गाउँपालिकाले विज्ञापन गरेको छ थुप्रो शिक्षकको लागि शिक्षक नै कति शिक्षकको उजुरी छ कति शिक्षक फ्रड चाहिँ फर्जी शिक्षकले तलब लिएको अहिले फेरि पनि गरेछ विज्ञापन अब चौवालिसजनाको नियुक्ति चाहिँ बदर भयो अहिले पनि मुद्दामा छ अदालतसम्म मुद्दा गएछ अख्तियारले कृत्यमा जिल्ला प्रहरीमा चिठी नै पठाइसकेका छ तर त्यो चाहिँ हुँदाहुँदा पनि फेरि विज्ञापन निक्लियो निस्क होइन विज्ञापन पहिले निक्लियो त्यो विज्ञापनमा लिखितसम्म भइसकेका छ तर के कारणले त्यो हाकिम साहेब चेन्ज हुनुभयो अर्को नयाँ हाकिम साहेब आउनु भएछ जगन्नाथपुर गाउँपालिकामा त्यो हिजो बदर भयो फेरि सूचना निक्लिया छ यो के हो अब यो बुझ्नमा गाह्रो छ तपाईँहरू आफै बुझ्नुहोस् लिखितसम्म गएको चाहिँ कसरी खाज भयो के कारण थियो भनेपछि त्यो उम्मेदवारहरू त अब अब उम्मेद्वारहरूलाई म के भन्छु तपाईँहरू यदि यो देशको साच्चा नागरिक हो भने म तपाईँहरूसँग निवेदन गर्छु तपाईँहरू कानुनी प्रक्रियामा अदालत आउनुहोस् तपाईँहरूले न्याय पाउनुहुन्छ लिखितसम्म गएर किन चाहिँ लिखितसम्म गएर पास भएको मान्छेले आज फेरि किन दिनुपर्ने फेरि फर्म भर्नु किन फर्म भर्नु पर्ने त्यति बाहेकहरू गर्नु हुन्थ्यो तर के कारण हो त्यसमा के को प्रलोभन हो के हाकिमले बदमासी गरेका थियो पहिले कि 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 कसले बदमासी गरेको थियो जब त्यहाँसम्म पुगेपछि खारज गर्ने होइन त्यसलाई चाहिँ निकाल्नु पर्थ्यो मौखिकमा छाँट्नु हुन् पर्नु पर्नु हुनु पर्थ्यो तर त्यो काम भएन सिधै खारज गर्यो तर कानुनी हामी कानु, कानुन यो देशमा कानुन छ कानुनी राज हामी मान्या छौँ हामी त्यही अनुसार चलिराखेको छौँ त्यस कारणले जगन्नाथपुरमा जुन लिखितसम्म पुगेको हाम्रो दाजुभाइ दिदीबहिनीले दिदी बहिनीले जुन दिनुभएछ त्यो अदालतमा तपाईँहरू आउनुहोस् तपाईँहरू पक्कै त्यो कानुनबाट न्याय पाउनुहुन्छ हामी अन्त्यमा छौँ किसानको कुरामा केन्द्रित थियौँ अब किसानहरूको लागि अन्त्यमा के भन्न चाहनुहुन्छ अनि सरकारलाई के भन्न चाहनुहुन्छ म सरकारसँग विनम्र निवेदन गर्छु कि सरकारमा बसेको फेरि त्यो हो हाम्रो होइन हाम्रो चाहिँ प्रधानमन्त्रीजी नेपाली काङ्ग्रेसबाट आउनु भएछ गृहमन्त्रीजी हाम्रो नेपाली काङ्ग्रेसबाट आउनु भएछ त गृह मन्त्रीजीलाई पनि यसै रेडियोबाट म आग्रह गर्छु निवेदन गर्छु कि तपाईँ पार्साको किसान होइन देशको किसानलाई सहयोग गर्नुहोस् mm -hmm. यो किसान पीडित छ mm -hmm. किसान मजबुर छ किसान टेक्स बुझाइ राखेको छ तब यो देश चलिरहेको छ mm -hmm. यो व्यापारीले दिएर होइन कर्मचारीको टेक्सबाट देश चल्या होइन mm -hmm. यो किसानको टेक्सबाट mm -hmm. यो देश चल्याएको छ त उहाँहरूलाई म निवेदन गर्छु कि किसानलाई उचित मौजा चाहिँ दिनुहोस् दलाललाई नदिनुहोस् वास्तविक किसानलाई दिनुहोस् राजनीतिक नेतालाई नदिनुहोस् वास्तविक किसानलाई पीडित किसानलाई दिनुस् म आग्रह गर्छु अर्को किसान दाजुभाइ दिदीबहिनीसँग म के भन्न चाहन्छु तपाईँहरू पनि चुप लगाएर बस्यो भने पाउनुहुन्न यहाँ धेरै बाटोहरू छन् यो राजनीति गर्ने पनि बाटो छ कर्मचारी पनि बाठो छ तपाईँको हातमा पर्दैन कर्मचारी गएपछि आफ्नो चाहिँ अधिकार आफ्नो जति क्षति भएछ त्यो क्षति सही क्षति हजुर त्यो झुक्याउने होइन यथार्थमा तपाईँको के कति नोक्सान छ चा, त्यो चाहिँ गर्नुहोस् तपाईँले पक्कै पाउनुहुन्छ त्यो गृहमन्त्रीजीसँग हामी कुरा गरेका छौँ हामी डेलिगेसन लिएर जान्छौँ यो मुख्यमन्त्रीजीलाई जा पनि ज्ञापन दिन्छु हामी छोड्नेवाला छैन तपाईँहरू साथ दिनुहोस् तपाईँको कुरामा बुलन्द राख्छु तपाईँको पीडा चाहिँ यो रेडियो एफएमबाट पनि अनि वास्तविक यो जिल्ला प्रमुखजीलाई पनि गएर आज भनेको हो अनि त्यहाँबाट पनि उहाँ आदेश पनि गर्नुभएछ हाम्रो एसपी साहबलाई त्यो पनि अब कहिलेदेखि हो फेरि हामी घचघच गच आउँछु गएर फेरि भन्छु अनि त्यही भनेर म तपाईँहरूलाई एकदम ढुक्क भएर आफ्नो अधिकार खोज्नुहोस् बिना खोजेर अधिकार पाउँदिनँ त्यस कारणले सबैजनालाई म किसान मेरो किसान जे जति सुन्नुभएछ मेरो आवाज सबैजनालाई म जय किसान भन्छु नमस्कार भन्छु सलामा लेखु भन्छु जय नेपाल भन्छु तपाईँहरूलाई म यही भनेर म बिदा लिन्छु जय नेपाल जय किसान सलामा लेखु हस् धन्यवाद उहाँ हुनुहुन्थ्यो किसान हकित सङ्घर्ष समिति पर्साका अध्यक्ष सहरुम गद्दी उहाँसित आज हामी कुराकानी गऱ्यौँ लगातारको वर्षाले डुबानमा परेको बाली नालीको क्षतिको बारेमा र क्षति पछि पाउने क्षतिपूर्तिको बारेमा पनि कुराकानी गऱ्यौँ आजको लागि निर्धारित समय सकिएको छ भोलि फेरि पनि हामी हामी आउँछौँ अर्को अतिथि अर्को विषयवस्तुमाथि तबसम्म तपाईँ कार्यक्रम सुनेर साँझ दिनुभयो तपाईँलाई धन्यवाद टेक्निकली सपोर्टका लागि सानोलाई धन्यवाद दिँदै कार्यक्रम प्रस्तुत राम मण्डललाई बिदा दिनुहोस् नमस्कार